नमस्कार दर्शक बिन, तपाईँलाई स्वागत छ फेरि पनि हाम्रो मिडियामा। म चाहिँ प्रोग्राम लिएर आउँछु यस्तै यस्तै खालको, जुन खाले भन्नुहुन्छ तपाईँ, रिभ्यू गर्छु होइन, नेपाली फिल्मको विषयमा बोल्छु, नेपाली फिल्मको कथाका विषयमा र नेपाली फिल्मभित्रका कास्टिङका विषयमा लिएर चाहिँ म रिभ्यू गर्ने गर्दछु। आज मैले धेरै पछि, जे होस् अब ट्रेलर हालेको त धेरै भइसकेको छ फिल्मको, तैपनि मैले हेर्न भ्याइरहेको थिएन। आज मैले चिसो एस्ट्रे नेपाली फिल्मको चाहिँ त्यो जुन ट्रेलर हेरेँ, त्यसपछि मलाई लागेको कुरा चाहिँ तपाईँहरू माझमा राख्ने हो। रिभ्यू गर्दा यही नै हुन्छ, तपाईँहरू माझमा चाहिँ ओपिनियन मैले राखिदिने हो, तपाईँहरूको प्रतिक्रिया पाउने आशा छ मलाई। अब चिसो एस्ट्रे भन्नु साथै बुझ्नुहोस् तपाईँहरूले के होला चाहिँ चिसो एस्ट्रे। अब यो फिल्म के विषयमा बनायो होला त म आफै कन्फ्युज पनि भएँ होइन। या त चुरोटको विषयमा बनाइयो, या त पैसाको विषयमा बनाइयो होइन। अब पैसा त जसो पनि लागिहाल्छ, पैसा त अब जसको पनि पछाडि दौडिरहेको हुन्छ, पैसा चाहिँ नभइकन कुनै पनि काम बन्दैन होइन, एउटा विश्वास पनि हो। र प्लस के छ भन्दाखेरि चिसो एस्ट्रे भन्न साथै मलाई चाहिँ अलिकति नेपाली फिल्ममा चाहिँ नामाकरण गर्न चाहिँ अब बाँकी नै के रह्यो होइन जस्तो लाग्यो के। अब फाटेको जुत्ता बनायो होइन, अब च्यातेको जुत्ता बनायो होला, अब बाँकी त के रहन्छ त, अब च्यातेको कट्टु पनि बनाउनु बेर लाउँदैन नेपाली फिल्म इन्डस्ट्रीमा होइन। अब इन्डस्ट्रीको लागि बनाइएको छ फिल्म, बनाइएको छ खुसीको कुरा हो फिल्म बनाउनु, अथक मेहनतका साथ उहाँहरूले काम गर्नुभएको छ, ट्रेलरहरू राम्रै छ होइन। तैपनि मलाई नाम चित्त बुझेन, नामको साथसाथमा अब काम के हो त भन्ने कुरा चाहिँ हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ दर्शकबिन, चिसो एस्ट्रे भन्नु साथै मलाई चाहिँ अलिकति चिसो एस्ट्रे, चुरोट राख्ने एस्ट्रे चुरोटको धुलो झार्ने एस्ट्रे होइन, अब त्यहीलाई नामकरण गरेर तपाईँहरूले चाहिँ अब जे भए पनि नेपाली फिल्ममा चाहिँ नाम राखेर फिल्म बनाएको छ चिसो एस्ट्रे, जसमा कास्टिङ छ स्विस स्विस एस्ट्रे, अनि प्लस अब हाम्रो रोबिन तामाङजी रक स्टार हुनुहुन्छ, अनि दिव्यदेव पनि कमब्याक गर्दै हुनुहुन्छ, दिव्यदेव त अब कमब्याक गर्दै हुनुहुन्छ, उहाँको रुदाने फिल्म पनि आउँदैछ, प्लस अब चिसो एस्ट्रेमा नि उहाँको कास्ट छ। भनिसकेपछि अब यसमा चाहिँ एउटा साथी साथी बिच चाहिँ अब फाइट परेको, चित्त नबुझेको कुराहरू देखाउने, यी कुराहरू त हरेक फिल्ममा देखिआएकै कुरा हो नि होइन। चुरोट तान्नु हुँदैन तपाईँहरूले, अब पहिले अब फिल्म सुरु हुनुभन्दा अगाडि नै तपाईँहरूले डिस्क्लाइमरमा दिइसकेका हुन्छ, चुरोटले हानि गर्छ, यो गर्छ, त्यो गर्छ, त्यो ट्रेलरमै बजाइएको हुन्छ नो स्मोकिङ भनेर होइन। अब तैपनि यो चिसो एस्ट्रे बनाउनुको लक्ष्य चाहिँ के हो, डाइरेक्टरले के गरेर चाहिँ यो लक्ष्य बनाइयो भन्ने चाहिँ मलाई अचम्म लागिरहेको छ होइन। यो नामले पनि फिल्म के बिग्लाएर डिस्ट्रिब्युटरले कसरी बिकाउँछ होला, कसरी अब मानौँ दुई दिन हलमा चल्लाले भोलि यो उत्रेर होइन जाला, धेरै पछि चाहिँ म यस्तो गीत गाउँछु दुईले केही दर्शक तान्ने चाहिँ, अब नेपाली फिल्ममा दर्शक तान्ने सम्भावना भने चाहिँ नेपाली फिल्म हेर्छ भनेर चाहिँ म यस्तो गीत गाउँछु दुईले देखाएको छ। जस्तै कठपुतली पनि अब त्यो कोरोना पेन्डामिकले गर्दाखेरि फ्लप भयो होइन, अब फ्लप त नमानौँ एभरेजमा आयो होइन, अब नेपाली फिल्मलाई चाहिँ मैले जहिले पनि नराम्रो भन्ने गाली गर्ने गर्छ भनेर चाहिँ तपाईँहरूले सोच्नु होला। अब जस्तो ट्रुथ छ, जस्तो सत्यता छ, मैले त्यही नै बताउने हो दर्शकले होइन। अब तपाईँहरूलाई के लाग्छ, कसो लाग्छ होइन, अब त्यही नै प्रतिक्रिया दिनु होला। अब मैले त ट्रेलरमा जे देखिएको छ त्यही नै दिने हो। अब गाना पनि अब सबिन राईज्यूले गाना गाउनु भएको छ, राम्रै हो, उहाँ पनि सिङ्गर पहिल्यैदेखि चलिआएको सिङ्गर हो, तैपनि अब गाना हालेको एक हप्ता भइसकेको छ, अब बाबाजी यताउता भन्नुभएको छ, अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ खोइ अब शिवरात्रिको मौका छोपेर उहाँहरूले गाना रिलिज गर्नुभएको छ म्युजिक नेपालबाट, ट्रेलर पनि म्युजिक नेपालबाट, अब भविष्यमा फिल्म पनि म्युजिक नेपालबाटै आउने तर्खरमा छ अब युट्युब च्यानलको लागि चाहिँ दर्शकले। अब गीत त जसो तसो अब ठिकै होला होइन, सुनिन्छ, त्यति खासै हिट पनि छैन। अब नेपाली फिल्म भनिसक्यो, फिल्मको गाना त लगभग अब मिलियन क्रस हुनुपर्ने हो जस्तो लाग्छ भ्युअर्समा पनि। अब अहिले त जो भाइरल छ उसैको जान्छ, अब पुरानोको त सुन्ने चलनै छैन दर्शकबिनहरूलाई पनि होइन। नयाँ नयाँ के आइरहेछ, नयाँ नयाँ हो, यही नै भन्छु म, फिल्ममा पनि नयाँ कन्टेन्ट। अब फिल्म खासमा स्टारको लागि हेर्न जाने होइन नि त, कन्टेन्ट हेर्न जाने हो, अब कस्तो बनाएको छ कन्टेन्ट तपाईँहरूले चित्त बुझाउनुको लागि, अब बुझ्नको लागि कन्टेन्ट हेर्न त जाने हो नि होइन। अब कुनै फिल्म अब रिमेक जस्तो पनि आइरहेको हुन्छ, अब चिसो एस्ट्रे भन्नु साथै तपाईँहरू फिल्म हेर्न जानुहुन्छ या जानुहुन्न त्यो त तपाईँहरूको हातको कुरा हो, तर ट्रेलर हेरेर चाहिँ अब मैले ट्रेलर पनि आधी मात्रै हेरेँ
अब के बनाएछ भन्ने कुरो मलाई नामैले चित्त बुझेन भनेपछि कामले के चित्त बुझ्ला भोलिको दिनमा हैन अब नराम्रो नसोच्दिनु होला मैले जे सत्य छ त्यही बोल्ने हो तपाईहरुमा सत्य राख्ने सत्य कुरा नै बोल्ने हो त्यही कार्यक्रम हो रिभ्यू र मेरो ओपिनियन कस्तो लाग्छ दर्शकबिन तपाईहरुले चाहिँ जस्ताको तस्तै प्रतिक्रिया दिनु होला र हाम्रो मिडियालाई पनि लाइक शेयर सब्स्क्राइब गर्नु होला अब चाहिँ भन्दै अब मेरो कार्यक्रमको पनि लगभग अन्त्य भइसकेको छ दर्शकबिन नेपाली फिल्मलाई सपोर्ट गर्नु होला म यस्तो गीत गाउँछु दुई पनि हेर्दिनु होला अब चिसो एस्ट्रे पनि इवन हेर्दिनु होला है भन्छु म चाहिँ हैन मेरो कारणले गर्दा चाहिँ अब फिल्म नै यस्तो भयो उस्तो भयो अब भन्ने खालको चाहिँ मेकर्सहरुको चाहिँ ध्यान आकर्षण होला त्यो चाहिँ नभइदियो भन्न चाहन्छु म चाहिँ के छ भन्दाखेरि मेकर्सहरुले पनि ध्यान दिनुपर्ने के कुरा छ भन्दाखेरि एउटा स्टार कास्ट अब जम्बो स्टार कास्ट लिएर चाहिँ केही पनि हुँदैन फिल्मको कन्टेन्ट बनाउनुस् नयाँ कलाकारलाई लिएर बनाउनुस् या चाहे पुराना कलाकारलाई इवन राजेश हमाललाई पनि कमब्याक गर्न सक्ने कन्टेन्ट नेपाली फिल्मका निर्देशकहरूले राइटरहरूले लेख्न सकिन्छ नि नसकिने होइन नि त अब जो चलेको छ त्यसैको पछाडि दौडिया छ जो भाइरल छ त्यसैको पछाडि दौडिया छ त्यसरी हुँदैन होइन अब जसले गर्न सक्छ त्यसलाई लिएर काम गर्नुहोस् कन्टेन्ट दिनुहोस् फिल्मभन्दा पनि फिल्म फिल्मै नरहोस् कन्टेन्ट त्यो फिल्मले चाहिँ समाजमा कस्तो खालको म्यासेज छोड्ने भन्ने खालको फिल्म चाहिँ तपाईँहरूले बनाउनुहोस् यही नै भन्दै जय फिल्म इन्डस्ट्री जय होस् सबैको र जय नेपाली फिल्म भन्दै म पनि बिदा माग्न चाहन्छु हस्त दर्शक।